नमस्कार साथीहरू, एकान्तवास ईश्वरको आवास यस विषयमा छोटो कविता यहाँहरूलाई यो निर्जन जङ्गल बिचमा वाचन गरेर सुनाइरहेछु। प्रकृतिको काखमा बसेर निस्तब्धता निरवता नै यहाँको धर्म, व्यङ्गमको सुमधुर धुन नै यहाँको धर्म। यो जङ्गल, यो निर्जन वन साँच्चै आनन्दै आनन्दले भरेको वन। यहीँको आनन्दमा आफू बिलाइरहनु मन लाग्ने, यहीँको निरवतामा आफू पनि अनन्त यात्रामा लागिरहनु पर्ने। साँच्चै यो रमाइलो रमाइलो पाखाभरि, यो वन जङ्गलभरि प्रकृतिको काखमा बसेर ईश्वरको आराधना गर्दै, अभ्यास गर्दै, योगाभ्यास गर्दै, तपस्या गर्दै बसिरहनु, यसैमा समाहित भइदिनु, यसैमा समाधिस्थ भइरहनु साँच्चै नै यो अलौकिक अनुभव हो। साँच्चै नै यो अलौकिक अनुभव हो। यहाँको दूर सहरदेखि टाढामा निर्जन स्तब्धता भरि आफूलाई समाटेर प्रकृतिको काखमा रमाइरहनु रमाइरहनु, त्यसैमा रूपान्तरित हुनु, त्यसैमा अनुदित हुनु र त्यसैमा आफू मग्न मग्न भइरहनु अनन्त अनन्तमा, त्यसरी नै बिलाइरहनु, त्यसै बिलाइरहनु, बैतरणी त्यसैबाट तरिरहनु। यो प्रकृतिको रमाइलो काख, रमाइलो छवि, हरियाली पाखा। अहो साथी, यसैमा म अहिले रमिरहेको छु, यसैमा म आनन्दित बनिरहेको छु। धन्यवाद छ। हवस् त।